हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल किड्स अफ नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ नेपालमा मौरी पालनबाट चाहिँ राम्रो आम्दानी गर्नुभएका कृषकलाई देखाउँदैछु र उहाँको बारेमा थोरै जानकारी लिएर उहाँले निकालेका प्रडक्टहरू चाहिँ बजारमा कसरी उपलब्ध छन् र के कस्तो फाइदाहरू छन् र कति आम्दानी हुन्छ भन्ने कुराहरू चाहिँ उहाँलाई लिएर आएको छु। आज उहाँसित भलाकुसारी गर्ने मेसो गरेको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर, स्वागत छ तपाईलाई। हजुर, स्वागत। हजुरको शुभ नाम? मेरो हरिराम भारती। हरिराम भारती हैन? तपाईँ यहीँको बसोबास? हजुर, मेरो बसोबास चाहिँ मेरो जन्मथलो चाहिँ पोखरा हो। पोखरा। म अब घुम्दा फिर्दा मौरीको लागि सबैभन्दा राम्रो चाहिँ यो कैलालीको लम्की चुवा नगरपालिका वार्ड नम्बर 6 मलाई राम्रो लागेर अनि यहाँ मैले चाहिँ आफ्नो कति 12 कट्ठा जग्गा किनेर अनि सुरु गरेको छु। यहाँ चाहिँ धेरै राम्रो भइरहेको छ। जस यो खेतीबाट तपाईले एकदम राम्रै छ। हजुर, एकदम। यो माछा पालन पनि यो आफ्नै पर्सनल माछा पालन हो कि खानाको लागि अर्ग्यानिक हरेक चिज इन्डियाबाट आउँछ। कस्तो आउँछ के आउँछ थाहा हुन्न हैन। आफ्नै पालन गर्ने। कुखुरा पालन पनि हाम्रो आफ्नै छ। यहाँ तपाईको पालन पनि। मौरी घार कति छन्? मौरी घार हाम्रो यहाँ त कम छन्, हाम्रो त्यहाँ माथि छन्। हाम्रो लगभग 300 घार छन्। 300 घार हुन्छ। हजुर। तपाईले वार्षिक रूपमा कति कारोबार गर्नुहुन्छ मौरीको उसबाट? लगभग त्यही 3 करोडको हाराहारी। 3 करोडको हाराहारीमा गर्नुहुन्छ हैन? अनि यो हामीले मौरीबाट खालि मह मात्रै बुझेका थियौँ। मौरीबाट के परिकारहरू हुन्छ? अब पोलन देखाउन पाए अझ राम्रो हुन्थ्यो हैन? पोलन, मह, प्रोपोलिस, रोयल जेली र बी भेनम चाहिँ यहाँ उपलब्ध अलि हुन सकेको छैन किनभने यो सिजन छोटो भएको कारणले। इन्डियामा सिजन 9 महिनाको चल्छ, नेपालमा सिर्फ 2 महिना पनि राम्रो चल्दैन। त्यो कारणले गर्दा यहाँको मौरी पालन अलि टफ छ। अरू देश इन्डिया भन्दा अलि टफ, अलि गाह्रो छ स्रोत नभएको कारण। अनि तपाईको नर्मली मह भन्दा तपाईले अरू जुन प्रडक्टहरू निकाल्नुहुन्छ त्यो चाहिँ मह भन्दा कति गुणा बढीमा बिक्री हुन्छ र तिनीहरुका फाइदाहरू जस्तो के हुन्छन् नर्मली भन्दा? अब जस्तो पोलन भनेको शरीरको लागि जस्तो हाम्रो भित्रको टक्सिनहरू निकालेर बाहिर फाल्छ, एउटा दबाईको उसले खाइन्छ हैन? के त्यसलाई पोलन भन्छ भन्नुभयो? बी पोलन भन्छ त्यसलाई। त्यो चाहिँ फुलको माथिल्लो भागबाट मौरी ल्याउने त्यसलाई पोलन भन्छ। तल्लो भागबाट ल्याउनलाई हनी भन्छ के नेक्टर भन्छ। केजीको हिसाबमा कति पर्छ? केजी हामीले होलसेलमा त 2000 मै दिन्छौँ। 2000 रुपैयाँ किलो। बेच्नेवालाले 5000 किलोमा बेच्छन् बजारमा। 5000 सम्म पर्छ। अनि एउटा के कम्पनी त्यो पहिला लगिरहेको थियो क्या मसँग, युटर्न भन्ने कम्पनीले 19000 रुपियाँ किलो बेच्छ। फेरि त्यो हामीसँग 2000 लो र 19000। पछि फेरि हाम्रो तिनीहरूले सामान लानी र पछि पैसा नदिने भएर हामीले दिन बन्द गर्यौँ। त्यस्तै तपाईँ अरू दुईटा प्रडक्ट पनि के भन्दै हुनुहुन्छ? अरू प्रोपोलिस, बिगिल्यु, त्यो चाहिँ तपाईको पेटमा अल्सरको बिमारी छ भने पनि त्यो तपाईले आधा चम्चा, धेरै खानु पर्दैन, आधा चम्चा खानी हो भने त्यो पनि ठिक गर्छ कि। पेट सम्बन्धी कुनै पनि हृदय रोगदेखि लिएर हरेकको लागि चाहिँ एकदमै राम्रो। पाचन क्रिया बढाउनको लागि तपाईको चाहिँ एन्टिबायोटिकको पनि काम गर्छ। कुनै पनि शरीरमा दुखिया छ भने यो बिना मतलबको चाहिँ शरीरमा फोडाहरू आउँछ त्यो पनि ठिक गर्छ त्यसले। त्यो खानी हो भने त्यो सबै मौरीबाटै बन्नियो। मौरी जस्तो कुनै पनि बोट बिरुवाको फुङ्गल भन्छ क्या, जस्तो पात आउनभन्दा पहिला एउटा फुङ्गल आउँछ नि, त्योबाट उत्पादन हुन्छ त्यो बिगिल्यु भन्ने। प्रोपोलिस भन्छ हैन? जस्तो फुलको तल्लो भागबाट मह नेक्टर आउँछ भने माथिल्लो भागबाट पोलन आउँछ। अनि उसै बोट बिरुवाको पत्ता निक्लनभन्दा पहिला जो सानो पत्ता हुन्छ नि त्योबाट बन्छ यो बिगिल्यु प्रोपोलिस। तपाईँ यो मौरी व्यवसायमा तपाईँ कति वर्षदेखि त यसमा आबद्ध हुनुहुन्छ? मैले लगभग 35 वर्ष हो। 35 वर्ष। जुन नेपालमै गर्नुभएको छ अथवा? नै मैले नेपालमा त म 72बाट हो। 72 को मुक्सिरको 14 गते म यहाँ नेपाल भ्रमणको लागि आएँ। भ्रमणको लागि भन्नाले म त नेपालमै जन्मेर यहीँ हुर्केको हो। तपाईँको घर त पहाड गएर त पोखरा हो नि? अनि इन्डिया गएर गरेँ मैले 28 वर्ष। त्यहाँपछि अब आफ्नै देशमा गएर सुरु गरौँ भनेर म 72 को लास्टमा आएर सुरु गरेँ। यहाँ पनि धेरै राम्रो छ, राम्रो भइरहेको छ। तपाईँले यो व्यवसाय गर्दा गर्दा तपाईँलाई घर फ्यामिलीको सपोर्ट कस्तो छ? एकदम राम्रो छ। सबै हामी त सब मिलजुलेर काम गर्छौँ। मिलेरै काम गर्नुहुन्छ।
जस्तो कि तपाईँको यसले बजार पाउँछ पाउँदैन भन्ने के यसको पाउँछ ग्यारेन्टी सर, छ? पाउँछ। अब अहिलेको अवस्थामा आर्थिक मन्दी भएको कारणले हो, नत्र भने हाम्रो कुनै पनि सामान हामीले उत्पादन गरेको सामानले मात्रै हाम्रो मार्केट जो छ नि, जति हाम्रो मार्केट छ त्यसलाई हामीले आफ्नै प्रडक्टले भ्याउन सकिन्न। हामीले साथीभाइहरू पनि सबैको लिइदिन्छु म यहाँ, जो मैले 20-21 जना मौरी पालन मैले यहाँ बनाएको छु कैलालीमा, तिनीहरूसँग पनि लिएर हामीले त्यो पनि बेचिन्छ। तपाईँको यो सुन्नमा आएअनुसार यो नेपालमै तपाईँ पहिलो त्यस्तो व्यक्ति हो जुन मौरी पालनबाट चाहिँ राम्रो हजुर, पोलन प्रोपोलिसहरू निकालेको, बिभेनमहरू निकालेको पहिलो मान्छे हो म। तपाईँलाई नेपाल सरकारले यस कुरामा केही सपोर्ट गरेको छ? नै धेरै सपोर्ट गरेको छ नि नेपाल सरकारले। नेपाल सरकारले तपाईँलाई सपोर्ट गर्दै गर्दा थप अरू तपाईँलाई केही सेवा सुविधा दिनुपर्ने भन्ने तपाईँलाई त्यस्तो केही लाग्छ कि लाग्दैन? नै, त्यस्तो केही लाग्दैन। अब सबै अर्काको आश गरेर काम हुँदैन कहिले पनि, आफ्नै दममा काम गर्नुपर्छ। उहाँहरूले जति पनि सुख सुविधा दियो उहाँहरूले काम हेरेर दिनुभयो, काम गर्ने खालको मान्छे छ, यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले जहाँ सपोर्ट गर्नुपर्छ उहाँ गरिराख्नु भएको छ। जस्तो कि तपाईँकोमा यहाँ तपाईँहरूको फ्यामिली बाहेक बाहिरी कामदारहरू पनि कोही हुनुहुन्छ? हजुर हजुर, कतिजना हुनुहुन्छ? अहिले 2 जना त पर्मानेन्ट छन्, सिजनमा चाहिँ बाक्सा बनाउनलाई अलिक धेरै हुन्छन्। अहिले चाहिँ पर्मानेन्ट चाहिँ 2 जना हाम्रो भइरहेको छ। भनेको यो मौरीको घारहरू सबै तपाईँ आफै यहीँ बनाउनुहुन्छ तपाईँहरूले? हजुर हजुर, सब मौरीको घार हामीले आधार चाका जति पनि जो नेपालमा बन्ने जति हरेक प्रडक्ट हामीले यहीँ बनाइन्छ। तपाईँले यहाँ बनाएको मौरीको मह अथवा यसबाट निस्केको प्रडक्टहरूमा कुनै पनि किसिमको मिसावट हुँदैन भन्नुभयो तपाईँले, होइन? हुँदैन सर, हुँदैन। हामीले खुल्ला च्यालेन्ज दिन्छौँ, लो लिएर जानुहोस्, चेक गर्नुहोस्, यो खराब निक्लेछ भने या 1 लाख रुपियाँ दिनु होला या लिनु होला भनेर हामीले पुरा खुल्ला दिलले भनेको तपाईँको प्रडक्टमा एकदम कन्फिडेन्ट हुनुहुन्छ? हजुर, एकदम। तपाईँले यो कुरा चाहिँ पहिला इन्डियामा सिकेर नेपालमा इम्प्लिमेन्ट गर्नुभएको हुन्छ? मैले सिकेको चाहिँ इन्डियाको सिमलाको लक्कड बजार सिमला भन्नेमा मैले ट्रेनिङ लिएर वहाँ सिकेको हो। वहाँ सिकेर पनि मैले हिमाचल गभर्मेन्टको मै गरेँ मैले कति 8 वर्ष नोकरी। त्यहाँपछि आफ्नो काम सुरु गरेको र मैले 8,000 को लगानीबाट आफ्नो काम सुरु गरेको हो। त्यहाँ तपाईँलाई छोटो समयमा सानो मात्रै केही कुरा सोध्दै गर्दा तपाईँलाई केही कुरा भन्न मन लागेको कुराहरू केही छन् र प्रडक्टको बारेमा केही जानकारी दिनु मन लागेको छ भने तपाईँको कुरा पनि आफ्नो राखिदिनु होला आफ्नो तर्फबाट। जस्तै तपाईँको प्रडक्टहरू बजारमा के छ, कसो छ, कसरी कहाँ पाइन्छ, कसलाई सम्पर्क गर्न सकिन्छ? हाम्रो अब हामीले त धेरै जसो होलसेलमै बेचिन्छ, किसानले मार्केटिङ पनि उत्पादन पनि गर्न अलि गाह्रै हुन्छ। हजुर हजुर, त्यही पनि अगर कुनै मान्छेहरूले जस्तो पोलनहरू बाहिर मार्केटमा चाहिँ अरू केही कुरो मिक्स गरेर दिन्छन् कि भन्ने त्यस्तो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीसँग हाम्रो नम्बरमा सम्पर्क गरेर सिधा डाइरेक्ट लिन पनि सक्नुहुन्छ। अनि कुनै व्यवसाय गर्ने साथीभाइहरू हुनुहुन्छ, मो या पोलन या पर्पोलिस कुनै किसानसँग लिएर हामी काम गर्न चाहने साथीहरूले पनि हामीसँग सिधा डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी कैलाली घुम्दै जाँदाखेरि भारतीय मौरी पालन भनेर देख्यौँ, बाटोमा पर्दो रहेछ। देखिसकेपछि त्यहाँभित्र एकचोटि छिरौँ न भन्ने कुरा भयो। छिर्दै गर्दा उहाँ कृषकसित भेट भयो। भेट भइसकेपछि उहाँले आफ्नो बारेमा धेरै कुराहरू भन्नुभयो, मतलब आफ्नो प्रोडक्सनको बारेमा, नेपाल सरकारले गरेका सहयोगको बारेमा धेरै कुरा भन्नुभयो र उहाँको सम्पूर्ण परिवारले यसैमा यहीँ मिलेर काम गर्नुभएको कुरा पनि जानकारी दिनुभयो। र उहाँहरूको अहिले तपाईँको मासिक आम्दानी 4.5 देखि 5 लाख रुपियाँ चाहिँ भइरहेको छ भनेर पनि उहाँले हामीलाई जानकारी दिनुभएको थियो। र यो देख्दै गर्दा हामी जो कोहीले पनि मौरी पालन गरेर विभिन्न किसिमका ब्रान्डिङहरू, विभिन्न किसिमको प्रडक्टहरू निकालेर चाहिँ राम्रो आम्दानी गर्न सक्छौँ भन्ने उद्देश्यले गर्दा यो भिडियो पनि बनाएको थियौँ। र उहाँको प्रचार पनि अलि भइदियो भने उहाँलाई अझै सहज होला, मार्केटमा अझै धेरै उहाँको प्रोडक्सन सेल्स होला भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउने हिसाबले नै बनाएका छौँ। र भिडियो कस्तो लागेको छ, केही कुराहरू छन् भने प्रतिक्रिया दिन सक्नुहुन्छ र उहाँलाई सम्पर्क गर्नुभयो भने तपाईँले उहाँको फोन नम्बरमा डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। धन्यवाद।